Yes, yes, kaya. Mere bike lag raha hai lahan. Bangalore se kya? Tatar. Bawa sexy nahi raha to sare na. Baatein bhi nahi hongi ye aura. Na thane na yaar. Kaise bhi nalo mar jayenge. Guys, acha. Kaise ho ne? Speed lane mare na. यस्तो बाटो जाने मान्छे हो नि त फेरि के त हिमालको रेन्जमा हातको ब्रेक यो हो नि त मारुर ब्लग त मारुर ब्लग होइन होइन लङ बजार चाइनिज जाग हेर्ने चाइनाबाट ल्याएको बाइक हो बाइक हो So everyone is me Vivid welcome back to my channel aile chai hami marfa ma cha aaja chai day 2 marfa 2 upper mustang haina bapal bawal view hancha haina agadi ko yo jomsung ma tetti footage halnu paaina kinaki ma sanga tonne footage cha haina agadi ko video pani herna saknuhuncha ma jomsung dherai choti aisake aile chai marfa 2 upper mustang ko direct hamro tour huncha haina farkine bela chai hami muktinath darshan garera farkincha haina aile muktinath darshan garera bhaya bhane chai time lagcha something 1 2 baje bhane chai hami tya bata hinna laayo bhane chai पुग्न त पुग्छ हामी अपर मुस्ताङ तर राति पुग्यो भने चाहिँ रातिमा अपर मुस्ताङमा गाह्रो हुन्छ कि बाटो देखेको हुँदैन अनि त्यहाँ पुरानो रुटहरू 10-12 वटा छ कि अनि कहाँ गएर के हुन्छ थाहा नै हुने कि लाइटले नि भ्याउँदैन होइन त्यस्तो कस्तो गाह्रो हुने कि अब त्यो हुन्छ नि त अब भुलभुलैयामा हिँडेको छ टाइपको हुन्छ कि त्यहाँ गएर हिँड्यो भने पहिलाको एक्सपिरियन्स छ त्यही भएर मैले यहाँबाट डाइरेक्ट अपर मुस्ताङकै टार्गेट गरौँ भनेको छु मैले होइन अनि त्यही नै हो अब यहाँसम्म हिजो बाटो चाहिँ अति रमाइलो भयो हामी 6 वटा बाइकमा होइन बब्बाल रैला हानेर आयो बब्बाल कुदाएर आयो होइन भिडियो पनि हेर्न सक्नु होला अनि आजको राइड चाहिँ हामी अहिले 7:28 दख 9 बजेतिरबाट स्टार्ट गर्छ होला हामी होइन अरू चाहिँ बाइकमै भेटौँला होइन थ्याङ्क यू क्या राम्रो स्याउबारी मार्फा गाउँमा यो गीत सुने जस्तै राम्रो छ मार्फा गाउँ वरिपरि स्याउका रुखहरू र बिचमा गुचुमुच्च बजार जसले सुन्दर देखाउँछ मुस्ताङको मार्फा गाउँलाई मार्फा गाउँबाट लोमानथाङ अप्पर मुस्ताङ पुग्नको लागि 118-20 किलोमिटर बिचको बाटो छ हिमाल वरिपरि टह टह देखिरहन्छ कति बेला त हिमालय माथि पुगे जस्तो महसुस हुन्छ छुसाङबाट चैलेको भिर हुँदै उकालो लागेपछि समरको त्यो अप्ठ्यारो बाटोहरूमा साथीहरूसँग एक आपसमा आआफ्नो सवारी साधन मोटरसाइकललाई हामीले सपोर्ट गरेर पनि हिँडेको छौँ अग्ला अग्ला पहाडको बिच छिचोलेर बनाएको ठुलो बाटोमा आनन्दसँग बाइक कुदिरहेको समयमा हावाको बेगले सट्ट हानेर कति बाइक नै लडाइदेला जस्तो पनि गर्छ त्यति बेला जस्किन्छ र फेरि आफ्नो गन्तव्य यात्रा उद्देश्य बोकेर अगाडि बढिन्छ एउटा जीवनको स्वर्णिम र आनन्दित क्षण प्राप्त गर्नको लागि एकपटक आउनुहोस् लोमान्थान मुस्ताङ हिमालय रेन्जमा अग्ला अग्ला हिमालहरू जसलाई नजिकबाट चुम्दै हिँड्न सकिन्छ अप्ठ्यारो उकालो बाटोहरू कहीँ कहीँ त आफू चढेको मोटरसाइकललाई आफैले बोकेर पनि लानुपर्ने ठाउँ छ तर रियल एडभेन्चरको मिनिङ त्यहाँ जानेले मात्रै थाहा पाउँछन् लामो खाली भागहरू जहाँ एक सुरले दौडाउँदाखेरि स्वर्ग पुगेको अनुभूति हुन्छ मैले राइडमा त्यस्तै महसुस गरेँ जसको सम्मिश्रणले एउटा अनुभूति गराउँछ साँच्चै यो देशभित्रको अर्को देश हो बोलेर करोडौँ शब्दमा बयान गर्न नसकिने यो यात्रा तपाईँले केही मिनटमा हेर्न सक्नुहुन्छ अब हाम्रो यात्रा सुरु हुन्छ हामी यहाँ मार्फाबाट हिँड्न लायो अनि अब चाहिँ हामी आजको डेस्टिनेसन चाहिँ डाइरेक्ट अप्पर मुस्ताङ हुन्छ अरू चाहिँ बाइकमै हेरौँला होइन अनि केटाले पेट्रोल हाल्दैछ त्यहाँ हामीको गरी बढिरहेछ यो चाहिँ मार्फाको बजार हो अलिकति ड्रोनसहरू पनि हेर्नु भइसक्यो जुत्ता रुज्यो भने त बर्बाद हुन्छ यहाँ जेस डट बाइकमा यस्तो बाटोमा चलाउनु पर्दा पाउँदाको खुसी नै बेग्लै हुन्छ कि अन रोडमा अलिक झ्याउ हुन्छ होइन कर्नरिङ सर्नरिङ हेर्ने यो चाहिँ यो टायर चाहिँ मोटाटको छ
अन रोडमा पनि राम्रो हुन्छ कि अफ रोडमा पनि ठिकै हुन्छ, जस अलिक ग्रिपवाला मोटार छ कि, यहाँ कस्तो ठेला उठेर उडा भयो नदीहरू बाटोमा आइरहेको छ। गाई जोर चाहिँ अलिक पछाडि नै पर्यो, त्यहाँ एउटा खोला टर उठ्यो, अलिकति गाह्रो थियो जस्तो लाग्यो मलाई। द्याट्स माई बाइक, मेरो साथीले चलाइरहेको छ त्यहाँ, आफ्नो बाइकहरूले चलाएको हेर्दाखेरि बबाल देख्ने क्या। दोस्तले मेरो बाइक लगिरहनु रहन् माटो भएको जुत्तै रुजे यार, औडा हुन्छ नि यस्तो चिसो भने जुत्ता रुजे अन्त। प्लेन उड्यो। अहिले चाहिँ हामी जोमसुङ स्टार्ट भयो, जोमसुङको बगर चाहिँ यति हो सानो छ। सो गाइस, जोमसुङको गाडीहरू चाहिँ यहाँबाट लाग्छ। ओ माकाडक्स, ढुलो नाथ, मुक्तिनाथ होइन यो, ढुलो नाथ हो, ढुलो नाथ। यहाँ पिच गऱ्यो भने चाहिँ बब्बाल हुन्छ यहाँ बहिनी चाहिँ। कहिले चाहिँ यहाँ माथिबाट खसी झरिरहेको छ, च्याङ्रा चेलु हो के भन्छ, यो गोठहरू हो, खसी गोठहरू यताउता। अलि चाँडो कुरा पनि यसरी त पुगिँदैन है, अलि चाँडो कुदामै यसो त ढिलो पुगिन्छ क्या, हामी राति पुगिन्छ। कुदाउने नि कहाँ, यहाँ कहिले पुग्ने र उसिँदैन, हात डर बनाएर चलाउने हो नि, अलि कुदाऊ है, बेलुका पुगिँदैन यसो भयो भने त। गाइजरले लास्टै सन्चै त कुदाउने क्या, फेरि सन्चै भनेर है, सन्चै सन्चै जाने अरे क्या, लास्टै सन्चै हो कि। स्पिड हिँड्यो भने रोक्नु पऱ्यो भने ब्रेकले हानेर नरोक्यो कि, इन्जिन गियरले ब्रेक हानेर त्यो गियरमै घे पार हिँड्यो भने बल्ल राम्रोसँग कन्ट्रोल हुन्छ कि। ब्रेक हान्यो भने त लड्छ यस्तोमा है, यसो गर्ने अनि अब ब्रेक हान्नु पऱ्यो भने यसो कुदाउने अनि यसरी छद्दिने के, बरु गियर घटाउने, ब्रेक नछुने के, अलिअलि पछाडिको छुने, त्यसो भने ल आऊ। अलिकति कागबेनीको बजार पनि हेर्नु, कागबेनीको बजार चाहिँ मैले त्यति खिचेको थिएन पहिला। ओ यस्तै गरेछ नि त बब्बाल हो, खैरेल त्यति त्यति भनिरह, घुँडा घुँडा रे, ए जुत्ता रुच्दा जस्तो लाग्यो मलाई त्यहाँ। तर यो रिक्स त रिक्स छ, त्यही पनि अब त्यो खुट्टा काट्ने चान्स धेरै हुन्छ नि त, कति छ गाडी गएर। ओए घुँडा रहेछ त्यहाँ, मेरो भिडियो आममा कस्तो, मेरो भिडियो अन छ, अलि उता बस्छ एउटा, अलि उता मसँग त अलिकति एक्सपिरियन्स छ, मलाई सही हुन्छ, तर केटालाई हेल्प गर्नुपर्छ है। होइन त ढुक्क ढुक्क ढुक्क, त्यही त भने यस्तै यस्तै एडभेन्चर आइपरोस्। ब्याट्री चिसोले गर्दाखेरि आधी घन्टा नि हिँडेको थिएन, ब्याट्री जिरो भइसक्यो कि। यस्तै यस्तै एडभेन्चर भने बब्बाल बब्बाल भिडियो भन्छ नि त, ला खुसीलाई राखेँ, जुत्ता भिजाउनु नखोजेको हामीले। मैले अगाडि चाहिँ जुत्ता भिजाएर यस्तो पाप पाएको थियो कि, खाली खुट्टा चलाउनु परेको थियो कि, अन्त हामी त हिउँ पर्ने बेला गएको थियो त्यो बेला होइन। यस्तो बेला त ब्रेक हान्दै हुँदैन, ब्रेक हान्दैन त लिस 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 भयो यो बब्बाल भ्यू गाइस, लुक एट द भ्यू, चुच्चो चुच्चो चु सब यो हिउँले खाएर के यस्तो भएको। सो गाइस, अहिले चाहिँ हामी खाना खाएर हिँड्यो, अब यहाँ छ पानी सिधै भित्र यार,
ओए वाम्बे अलिकति यसो ढुङ्गा राखिदिनु भयो म एउटा नयाँ समाज सेवाको काम गर्छु यार गाइस किनकि मैले गर्दाखेरि अरूको ज्यान पनि बचोस् यस्तो गऱ्यो भने चाहिँ मान्छे खस्दैन स्पिडमा आउँछ नि त त्यहाँबाट जाऊ बुझ्यो खुसी लाग्यो मेरो बाइक बाबा सेक्सी देखिरहेको छ सेक्सी बाइक हिजो ढलिच गरे ट्र्याक्टरको सामान खस्यो यार के हो यो भेराको उन हो कि कपडा भेराको उन ए कपडा रहेछ ब्ल्याङ्केटहरू फेरि एउटा काम गर्नु भुलेर साइड लाइन भरे यसलाई आज दुईवटा समाज सेवा गरियो ओ माका ये हिमालय कसम बप्पाल देखेको थियो नि बप्पाल यहाँ गोप्रो एन्डी लाइट परिरहेको छ त्यहाँ देखिरहेको छैन त्यो त मलाई थाहा छैन होइन कस्तो म बोल्नु ए सही हो सही हो सही ए सही बनाएको हेर सही बनाएको छ अहिले त हेर पहिला त यहाँ थाडी उकालो थियो भने हेर वा ढुलो दौडा छ क्या हौडार मुस्ताङ होइन ढुलो नाथ हो ढुलटाङ ढुलोटाङ ल बाइक पनि टाँसेन भाइको पनि सेम त्यही भयो ए औडा छ यो ढुलो कस्तो भयो माका डक्स बाटो देखेन घाम लाग्यो भने चाहिँ तातो हुन्छ मुस्ताङबाट फर्किने मान्छेहरू डन्नै छन् तल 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 तानेन तानेन बाइकले तानेन तानेन बाइकले पिकअप टुट्यो भने त तान्ने गाह्रो भने क्या यस्तो ठाडो गर्छ है ढुलो नाथ हो क्या मुक्ति नाथ होइन गाइज के हो सरकारी बाइक लिएर हे आउने के हो देशको कानुन हो ठिक लाग्यो नि मलाई गण्डकी परदेशको सरकारी बाइक यसरी हिँड्नु पाइँदैन हाम्रो पैसाको बाइक चुरी फुरी अझ गर्लफ्रेन्ड लिएर हिँडेछ हरामी मुन्छे यसरी हिँड्नु पाइन्छ यो भा यहाँ अहिले माथिसम्म हो यस्तो यस्तो एडभेन्चर बाटो माथि चाहिँ बाटो राम्रै छ ल अब चाहिँ बाटै देखिने कि एउटा भने बम बम बड्केर हिँडे जस्तो भयो क्या कायालै तान्न गाह्रो गरिरहेछ जितिम कायालाई ल जित्दै नसकिने हो भाइ पठाएर यस्तो तारण त क्लसले जान्छ केटाले यसरी ढल्नु पऱ्यो खुट्टाले पहिलोचोटि कालिम्चोक जानु बेला यस्तो भयो गाइज अहिले नि यस्तो भयो अहिले दुई ठाउँमा भयो कुद्यो अरे कुद्यो कुद्यो रोक्यो अरे पिकअप लिने गाह्रो गर्ने अब लामो खुट्टा अब भाइ त ट्याक्क ट्याक्क टेक्यो यो सर्टकट हो होइन लङ कट चाहिँ भएको छ होइन समूहबाट जानु यो गल्लो कट तान्न हाल्ने कुरा लगाउनुको लागि त यो बाटो युज गर्ने हो त्यहाँ धेरै यस्तो बाटो छ कि ए दुईमा जाने रहेछ अघि धान बस्छन् ती टन टन नभए झरेर हिँड्नु पर्छ तेरो डाइलाई न तानेन यार
यसरी हिँड्नु पर्छ क्या गाइस। अच्छा एउटा गहिरो ढुलो रहेछ त, अलिक केटाले यहाँ हरि गाह्रो हुन्छ कि ढल्यो। दौडा राख्यो अहिले केटालाई नि एउटा हाल भन्नुपर्छ। स्टार्ट हुन्न क्या यसरी उचाल्ने गाइस। के हुन्न के हुन्न, पानी हाल यहाँ, यहाँबाट पनि पानी हालिदियो, यहाँ पानी हालिदियो, किन कुलान हाल्ने ठाउँ हो कि त्यो, कुलानमा पानी नहाल्ने, नहाल्दो नि, हावा लाउँछ अरे यतिको हावा, अहिले किन धो म बेचिदिन्छु गएर पछि नरु नरु। यस्तो पहिला यहाँ आइस है, यस्तो डेन्जर गरिरहेको कि आइसमा, यस्तो गरेर खुट्टा टेक्न अलिकति बनाइन् खुट्टाको ब्रेक होइन खुट्टाको ब्रेक। एकछिन एकछिन म खुट्टा चुप, हजुर भाइ कमान, अब तिमी त्यही अड्क्यौ एकछिन ल, माथि लैजाऊ है, डर राख्यो केटा अड्किरहने मटर घुसा ल, कस्तो लाग्यो भाइ भाइको दाइको स्किल, कायो धरि अड्के रोकियो नि हुन्छ कि यस यस कायो मुला, कस्तो अटाउनु नसके मैले फेरि उसै भाँच्छु यार, ठिकै छ नो प्रब्लम, हाते काटे फेरि माम ठुली हात त यस्तो भयो गाइस, यसो रोक्न हुन्न क्या वारेर लैजानुपर्छ, इन्डक्सन त हुन्न ल, सही सही
गाइस तपाईहरु कारले मेरो यस्तो बनाइदियो यार है रिबिलो भयो भाइको म दाइसे ढुक्क बचाउने ल जुम जुम अरु खाउने अब अब सहिलो बाटो जुम सही अप्ठ्यारो बाटो के भन्नु होइन पानीले रुज्यो भने पानी जस्तो डरलाग्दो चिज केही छैन है खासमा भन्नुहुन्छ चाहिँ हामी त यस्तै हो नि स्पिड लानु परेन झुकेर नि पानी बाटे ल ल ल ल ल ल खुट्टाको ब्रेक खुट्टाको ब्रेक खुट्टाको ब्रेक हेरेन त्यस्तै भयो यो एनएस कवाडी एनएसको कामै मासला केही हुन्न क्या भाइ पुट्टाउनु भाइ केही हुन्न नर स्टार्ट भयो पा उनी Here comes MRV vlog from the top of the world. This is me. Ugly, get out, ugly. यसरी गाउँ गर्ने यहाँ त खस्यो नि के हुन्छ गाइड म बाइक भेटिन्छ न मान्छे भेटिन्छ सही सही बस्छ हेलो बुढा हाँसेको मैले त बाइक उठेर चलाइरहेको छु लुक एट द हिमालको रेन्ज माम फुली बब्बाल यो प्लेनमा अब चढे बेला यस्तो देख्छ कि सर काठमाडौँ पोखरा अञ्चलसम्म होइन वेदर क्लियर भयो भने चाहिँ त्यस्तो हिमाल देख्छ कि जत् सर क्या अब यस्तो स्पिड अलिक डाँडामा गर्दा हुन्छ देख्यो होला गाइज होइन गोप्रो गरेर त्यति भ्याउँदैन अब एकछिन यसो बाइक कुदाउनु पऱ्यो बाटो अलिकति राम्रो रहेछ होइन ल ल ल ल औडा कि अब त्यहाँको हल्का ढल्का गयो सिधै बाइक पल्टिन्थ्यो यार सही कमेडी भएर त्यहाँ अलिक बाइक त्यति स्पिडमा थियो कि गाइज होइन अलिकति ढल्काएर सिधै बाइक पल्टिन्थेँ जस म ब्रेक हान्न चाहिँ कन्ट्रोल ब्रेक हान्न चाहिँ सफल भएछु गाइज दुई तिन वर्षपछि घुम्न आउनुहुन्छ भनेपछि चाहिँ यहाँ टोटल्ली पिस हुन्छ है ग्यारेन्टी ल 50, 52, 53, 60 कति हान्छ हेरौँ 65, 71, 76, 80, 74, 87 घुम्टीमा चाहिँ अलिक ध्यान पुऱ्याउनु होला स्पिड टाढैबाट कन्ट्रोल गर्नु होला है अनि चाहिँ यो गाउँमा आयौँ अब यो गाउँको नाम पनि थाहा छ नि के थाहा छैन जस्तो राम्रो रहेछ गाउँ बब्बाल छ त्यहाँ कुदाइदिनु होइन गाइस ओहो बब्बाल येल्लो कलरको रुखी अब सही हो बाटो त डेन्जर कोरोले नआएको फुल्यो भने त आन्दोलन भइला हुन्छ अरे फाइनल्ली गाइज लोमनथाङ स्टार्ट भयो यो लोमनथाङ बजार ओ माथि त्यहाँबाट सेतो माथि त्यो सेतो देखिन्छ त्यहाँदेखि त सम्भव छ होइन त्यहाँ चाहिँ भोलि भोलि देख्छ त्यहाँको चाहिँ ब्लग होपी इन्जोय दिस भिडियो गाइज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड क्लिक बाई आइकन ए डु फलो मी अन इन्स्टाग्राम किनकि इन्स्टाग्राममा मैले अपलोड दिइरहेको हुन्छु त्यही भएर लिङ्क डिस्क्रिप्सनमा छ तल त्यहाँको क्लिक गरेँ त्यहाँको इन्स्टाग्राम फेसबुकको लिङ्क छ दुइटामा एउटामा लाइक एउटामा फलो गर्नु पऱ्यो थ्याङ्क यू गाइज र यो चाइनाबाट ल्याएको भाइको